सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा थप 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशभरि संक्रमितको संख्या 191 पुग्यो। बाजुरामा एकै दिन 4 दिने शिशुसहित 18 संक्रमित भेटिए। सुदूरपश्चिममा कोरोनाको संक्रमण बढ्दै गएका बेला मुख्यमन्त्री र मन्त्रीहरू आफ्नै सेवा सुविधा बढाउन केन्द्रित। ऐन संशोधन गरी 18% पारिश्रमिक पठाइयो। कैलालीका स्थानीय तह समेत विश्वसनीयता नभएको आरटीटी किट खरिद गर्ने तयारीमा। पीसीआरको दायरा बढाउन र क्वारेन्टाइन व्यवस्थापनमा समेत बेवास्ता। सुदूरपश्चिममा भारत तथा तेस्रो मुलुकबाट फर्किनेहरूको तथ्याङ्क अझै सङ्कलन भएन। कैलालीमा स्थानीय तहको तयारी समेत फितलो हुँदा थप जोखिम बढ्ने सम्भावना। र कैलालीमा भन्छुन र कागजी सिफारिसकै भरमा कृषि अनुदान वितरण गरिँदा वास्तविक किसान ओझेलमा। वर्षेनी अनुदानमा जनप्रतिनिधि निकटकै नक्कली किसानको दबदबा। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिममा हिजो 27 जनामा कोरोना पुष्टि भएको छ। धनगढ स्थित कोरोना परीक्षण प्रयोगशालामा थप 27 जनामा कोरोना पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 191 पुगेको छ। उहाँका अनुसार धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा बाजुराका 18 जना, कैलालीका 7 जना र बझाङका 2 जनामा कोरोना पुष्टि भएको हो। कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 का 20, 23, 24, 29 वर्षीय पुरुष र घोडागुडी नगरपालिकाका 30 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। यो सँगै बाजुराको बुढीगङ्गा नगरपालिकाकी 3 वर्षीय बालिका, 18, 21, 22, 26, 40 वर्षीय युवती र 45 वर्षीय महिला तथा बुढीगङ्गा नगरपालिकाकै 4 दिनको शिशु, 14 वर्षीय बालक, 25, 30, 42, 50, 51, 52 वर्षीय पुरुष गरी एकै दिन 17 जनामा संक्रमण देखिएको छ। जस्तै बाजुराकै त्रिवेणी नगरपालिकाका 50 वर्षीय पुरुष, बझाङको थलारा गाउँपालिकाका 34 वर्षीय पुरुष र बित्थरचेर गाउँपालिकाका 30 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 67 जना, कञ्चनपुरका 34, अछामका 16, डडेलधुराका 15 जना, दार्चुलाका 12, टोटीका 10, बझाङका 9, बैतडीका 6 र बाजुराका 18 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि भएका 2 जनाको मृत्यु भइसकेको छ भने 19 जना निको भएर घर फर्किसकेका छन्। अहिलेसम्म धनगढीको प्रयोगशालाबाट 173, सुर्खेतको प्रयोगशालाबाट 12, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 5 र दाङको प्रयोगशालाबाट 1 जनामा कोरोना पुष्टि भएको छ। यसैबीच हिजो थपिएका मध्ये 17 जना बाजुराको एउटै क्वारेन्टाइनमा बसेकाहरू रहेका छन्। धनगढी प्रयोगशालामा गरिएको परीक्षणका क्रममा बुढीगङ्गा नगरपालिकाका 17 जनामा कोरोना पुष्टि भएको हो। उनीहरू सबै भारतबाट फर्किएर एउटै क्वारेन्टाइनमा बसिरहेको बुझिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नगरपालिकाको वडा नम्बर 1 को धुराल सिंह माविको क्वारेन्टाइनमा बसेका 4 दिने शिशुसहित 17 जनामा कोरोना देखिएको हो, जसमा 3 वर्षीय बालिका, 14 वर्षीय बालक, 18, 21, 22, 26, 40 वर्षीय युवती र 45 वर्षीय महिला तथा 25, 30, 42, 50, 51, 52 वर्षीय पुरुषमा कोरोना देखिएको हो। कैलालीमा आरटीटी पोजिटिभ देखिएका 1 जना पुरुषको अवस्था गम्भीर भएपछि आइसियुमा भर्ना गरिएको छ। आरटीटी पोजिटिभ देखिएपछि सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका घोडागुडी नगरपालिका 10 का 48 वर्षीय पुरुषलाई आइसियुमा भर्ना गरिएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार दम रोगले ग्रसित ती पुरुषमा श्वास प्रश्वासमा समस्या देखिएपछि बुधबार आइसियुमा भर्ना गरिएको हो। उनी स्वास्थ्यमा समस्या देखिएपछि बुधबार नै अस्पताल पुगेका थिए। उनको पीसीआर परीक्षणका लागि थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको छ। यस्तै आरटीटी पोजिटिभ देखिएका अन्य 3 जनालाई पनि आइसोलेसन वार्डमा भर्ना गरिएको प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो।
श्रेष्ठका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का 32 वर्षीय पुरुष, बाजुराको त्रिवेणी नगरपालिकाका 50 वर्षीय पुरुष र 49 वर्षीय महिलालाई पनि आइसोलेसन वार्डमा भर्ना गरिएको छ। उनीहरूको PCR परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। कोरोना संक्रमण फैलिँदै गएपछि टिकापुरमा तयार गरिएको अस्थायी कोरोना अस्पताल हिजोदेखि सञ्चालनमा आएको छ। कैलालीका 7 स्थानीय तह मिलेर टिकापुरको सिटी हलमा तयार गरिएको अस्थायी अस्पताल हिजोदेखि सञ्चालनमा आएको हो। टिकापुर अस्पतालमा 12 शय्याको आइसोलेसन वार्ड यसअघि नै सञ्चालनमा छ। टिकापुर अस्पतालमा कोरोना संक्रमित नअटेपछि सिटी हलमा तयार गरिएको हो। अस्पतालमा कैलालीका 7 स्थानीय तहका संक्रमितको उपचार गरिनेछ। टिकापुरको सिटी हलमा 30 शय्याको तयारी पूरा भएपछि बुधबार स्थानीय तहका जनप्रतिनिधि र टिकापुर अस्पताल बीच छलफल समेत भएको छ। छलफलमा अस्पतालमा टिकापुर अस्पतालले प्राविधिक सहयोग गर्ने र आर्थिक व्यवहार स्थानीय तह मिलेर गर्ने सहमति भएको छ। टिकापुर अस्पताल विकास समितिका अध्यक्ष दीपक राउलले आइसोलेसनमा हरेक स्थानीय तहका स्वास्थ्यकर्मीले 15-15 दिन ड्युटी गर्ने सहमति भएको छ। राहुलका अनुसार आइसोलेसनमा उपचारमा खट्ने स्वास्थ्यकर्मीका लागि समेत त्यही बस्ने व्यवस्था मिलाइएको छ। केही दिन अघि टिकापुर अस्पताल विकास समितिको समन्वयमा बसेको स्थानीय तह सहितको सर्वदलीय बैठकले टिकापुर अस्पतालमा रहेको 12 शय्याको आइसोलेसन कक्ष अपुग भएकाले टिकापुरको सिटी हलमा अस्थायी अस्पताल सञ्चालन गर्ने निर्णय गरेको थियो। अस्थायी अस्पताल सञ्चालनका लागि टिकापुर, लम्कीचुहा, भजनी र घोडागोडी नगरपालिका, जानकी, बर्दगोरिया र सुशीपुर गाउँपालिकाले सहकार्य गरेको छ। कैलालीका स्थानीय तहहरू कोरोना परीक्षणका लागि कम विश्वसनीय भनिएको आरटीटी किट खरिद गर्ने दौडमा लागेका छन्। चिकित्सकहरूले नै कम विश्वसनीय भनेको आरटीटी किट खरिद गर्ने दौडमा स्थानीय तहहरू लागेपछि बजेटको दुरुपयोग हुने तथा जोखिम बढ्ने चिन्ता गरिएको छ। सुदूरपश्चिममै आरटीटी परीक्षणले धोका दिएका बेला स्थानीय तहहरू भने फेरि सोही किट खरिद गर्न लागेका छन्। तर PCR परीक्षणको दायरा फराकिलो बनाउनतर्फ उनीहरूले खासै भूमिका खेल्न सकेका छैनन् भने क्वारेन्टाइनको समेत उचित व्यवस्थापन नहुँदा जोखिम बढेको छ। सुनौ सहकर्मी रोशन भट्टाको रिपोर्ट। चिकित्सकहरूले नै कोरोना परीक्षणका लागि आरटीटी किट विश्वसनीय नभएको भनिसकेका बेला कैलालीका स्थानीय तहहरू भने खरिदको दौडमा लागेका हुन्। सुदूरपश्चिममै पनि आरटीटी नेगेटिभ देखिएकाहरूको PCR परीक्षण गर्दा कोरोना भाइरस पुष्टि भइसकेपछि यसको विश्वसनीयतामाथि प्रश्न उठेको छ। चिकित्सकहरूले समेत आरटीटी किटको औचित्य नै नभएकाले PCR परीक्षणकै दायरा फराकिलो बनाउनु पर्ने सुझाव दिएका छन्। उनीहरूले आरटीटीमा गर्ने खर्चलाई PCR परीक्षणमा लगाउन समेत सुझाव दिँदै आएका छन्। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल सदरमुकाममा मेन एउटा PCR राखेर त्यहाँको सेन्ट्रल कलेक्सन त्यही गर्न सक्यो भने यो आरटीटी किटमा लाग्ने पैसा चाहिँ PCR र दक्ष जनशक्तिलाई चाहिँ हायर गर्नलाई प्रयोग गर्यो भने चाहिँ त्यो अति उत्तम हुनेछ। आरटीटी किट चाहिँ यसको सेन्सिटिभिटी राम्रो नभएको हुनाले जति आरटीटी किट खरिद गरे पनि यो PCR मा चाहिँ झनै लोड बढ्ने मात्र देखिने भएको हुनाले आरटीटीलाई चाहिँ सकेसम्म खारेजै गर्नु उपयुक्त हुन्छ। तर आरटीटीलाई चाहिँ एकदमै न्यूनीकरण गर्नुपर्छ, सकेसम्म युजै गर्नु हुँदैन। PCR लाई हामीले अझै बढावा दिनु पर्यो। आरटीटी किटको विश्वसनीयतामाथि प्रश्न उठेका बेला कैलाली सहित प्रदेशका अधिकांश स्थानीय तहहरू किट खरिद गर्न लाखौं बजेट खर्च गर्ने तयारीमा छन्। भारतमा रोजगारी गुमेपछि स्वदेश फर्किएकाहरूलाई अहिले स्थानीय तहले नै स्थापना गरेका क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ। क्वारेन्टाइनमा राखिएका सबैको PCR परीक्षण हुन सकेको छैन। उनीहरूको आरटीटी परीक्षण गरेर घर फिर्ता गरिन थालिएको छ। विश्व स्वास्थ्य संगठनले समेत मान्यता नदिएको आरटीटी परीक्षणको भर पर्दा जोखिम बढ्ने चिन्ता गरिएको छ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कुम्भराज शर्मा प्रोसेसमा चाल्दैछौँ सर। प्रोसेस पुरा गर्न सकिया छैन अहिलेसम्म। दिने तयारीमा अब अलिअलि त खरिद गरौँ, अरूबाट त साध्य छैन। अब अहिले उ गरेर अब कोटेसन माग्नलाई पनि 3वटा फर्महरूलाई लेख्नुपर्छ। 3वटा फर्महरूलाई लेखेर अब जसले सप्लाई गर्न सक्ने हो होइन, अब सबैलाई लेखेर त साध्य भएन। अब सप्लाई गर्न सक्नेलाई 3वटा फर्मलाई गरेर कोटेसन गराएर कम्ती हुनेलाई अनि कार्यादेश दिन सक्यो। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिका आरटीटी किट खरिद गर्ने तयारीमा लागेको छ भने गोदावरी नगरपालिकाले 1000 को हारा सोही किट खरिद गरिसकेको छ। फेरि थप किट खरिदको प्रक्रिया थालेको छ। विज्ञहरूले विश्वसनीयता नभएको किटको औचित्य नै नभएको बताइसकेका बेला आरटीटीमै खर्च गर्न केन्द्रित भएपछि बजेटको दुरुपयोग हुने आशंका पनि बढेको छ। तर स्थानीय तहहरूले PCR परीक्षण र क्वारेन्टाइन व्यवस्थापनमा भने ध्यान दिएका छैनन्। गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदको भनाई यस्तो छ। त्यो छ
सधैँ छैन भन्ने त अब त्यो बजारमा किन आउँथ्यो होला, केही भएर नै आएको। मान्छेले त अब कसैले केही अब प्राविधिक कुरो सानो मिस्टेकले पनि मान्छेलाई त्यो चाहिँ के देखाउँछ। हामीले पनि एउटा टपिक आएको चाहिँ सुगर उद्योग चाहिँ अलिक बढाइदिन्छ, कुनै चिज मिस्टेक भयो हुन सक्छ प्राविधिक, तर हुँदै होइन हुने त होइन होला। अब ती मान्छेहरूलाई पनि अब आडिट नगरेर पिसिआर हामीसँग छैन, एउटै छ सर्भिस होइन। स्थानीय तहहरूको स्रोत र साधनले समेत पिसिआर मेसिन खरिद गरी सञ्चालन गर्न सकिने देखिएको छ। भारतबाट फर्किएकाहरूको स्थानीय तहले नै पिसिआर परीक्षण गर्न सक्ने भए पनि सोतर्फ कसैको ध्यान जान सकेको छैन, जसका कारण कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न चुनौती थपिँदै गएको छ भने आरडिटीको विश्वास गर्दा समुदाय स्तरमा संक्रमणको जोखिम बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला मुख्यमन्त्री तथा मन्त्रीको सेवा सुविधा बढाइएको पाइएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणमा खासै भूमिका नखेलेको आरोप लागेको प्रदेश सरकारले लकडाउनको मौकामा मुख्यमन्त्री र मन्त्रीहरूको सेवा सुविधा वृद्धि गरेको हो। प्रदेशको मन्त्री परिषद बैठकले ऐन संशोधन गरी सरकारका पदाधिकारी तथा प्रदेश सभाका सदस्यहरूको सेवा सुविधा 18% वृद्धि गरेको छ। उनीहरू अहिले वृद्धि भएको सेवा सुविधा मासिक रूपमा लिइरहेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। गत फागुन 29 गते बसेको सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद बैठकले ऐन संशोधन गर्दै मुख्यमन्त्री र मन्त्रीहरूले आफ्नै सेवा सुविधा वृद्धि गरेका हुन्। मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची 1 संशोधन गरी सेवा सुविधा वृद्धि गरिएको पाइएको हो। ऐन संशोधन गर्दै मुख्यमन्त्रीले मासिक रूपमा पाउँदै आएको 60,970 को सट्टा 71,000, मन्त्रीले लिँदै आएको 54,000बाट वृद्धि गरी 63,000, राज्य मन्त्रीले लिँदै आएको 51,000बाट वृद्धि गरी 60,000 र सहायक मन्त्रीको 49,000बाट 58,000 मासिक पारिश्रमिक पुगाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुन सचिव किशोर कुमार चौधरी, क्याबिनेट त अब त्यो कानुनले चाहिँ अब मन्त्री परिषदले गर्न सक्ने भन्ने त भने आएको हैन, त्यो हिसाबले चाहिँ अब निर्णय भएर त्यो उता प्रदेश राजपत्रमा सूचना पुर्याएको थाहा होला, त्यो उसमा बुझ्नु न एकचोटि ऐन संशोधनको लागि प्रदेश सभामा जानुपर्छ। त्यो चाहिँ प्रदेश सभामा पेश भएको छ, त्यो अझै विचाराधीन छ। अब त्यो हैन, त्यो छलफलको क्रममा रहेको स्थानीय तहको चाहिँ उसमा चाहिँ कानुनमै संशोधन गर्नुपर्ने भएर त्यो प्रदेश सभामा जान्छ हैन। यस्तै मन्त्री परिषद बैठकबाट नै प्रदेश सभाका पदाधिकारी तथा प्रदेश सभा सदस्यहरूको पारिश्रमिक सम्बन्धी ऐन संशोधन गरी 18% सेवा सुविधा वृद्धि गरिएको छ। संशोधन ऐन अनुसार सभामुखले मासिक रूपमा 55,000 लिँदै आएकोमा 64,000 र उपसभामुखले 51,000बाट वृद्धि भई 59,500 बुझेका छन्। 51,000 लिँदै आएका विपक्षी दलको नेताले 59,500, सत्तापक्षका प्रमुख सचेतकको 49,500 को सट्टा 57,500, सत्तापक्षका सचेतक र विपक्षी दलका प्रमुख सचेतकको 49,000बाट 57,500 र प्रदेश सभाका सदस्यहरूले 48,000 को सट्टा 56,500 बुझिरहेका छन्। सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सचिव राम सिंह धामी, केन्द्रीय सरकारको बजेटमै आएको त साउनमा हजुर यहाँ मन्त्री परिषदले गरे सकियो। एउटा क्लज के छ भने त्यो नघट्ने गरी चाहिँ क्याबिनेट यहाँको मन्त्री परिषदले गर्न सक्ने छ भनेर हजुर हो, त्यो छ, त्यो क्लजलाई हेरेर गरे। स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075 पनि संशोधन गर्ने तयारीमा सरकार रहेको छ। सर्वोच्च अदालतले स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको सेवा सुविधा संविधान सम्मत नभएको फैसला गरेपछि शीर्षक फेरबदल गरी वृद्धि गर्ने गरी लगिएको प्रस्ताव विषयक समितिमा छलफलका लागि गएको छ। यसरी सेवा सुविधा भोगी भएका सरकारका मुख्यमन्त्री, मन्त्री तथा सांसदहरू कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणमा भने गम्भीर नबनेको आरोप लाग्दै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशमा भारत तथा तेस्रो मुलुकबाट फर्किनेहरूको तथ्याङ्क अझै सङ्कलन हुन सकेको छैन। प्रदेशमा कोरोना भाइरसको संक्रमण फैलिएको 2.5 महिना भइसक्दा समेत भारत तथा अन्य मुलुकमा रहेका एवं स्वदेश फर्किनेहरूको विवरण सङ्कलन नगरिएको हो। तीन तहका सरकारका निकायले एकअर्कालाई देखाएर पन्छिने प्रवृत्तिले अन्य मुलुकबाट फर्किनेहरूको तथ्याङ्क सङ्कलन नभएपछि जोखिम नियन्त्रणमा थप चुनौती हुने देखिएको छ। कैलालीमा स्थानीय तहहरूको तयारी फितलो हुँदा झनै जोखिम बढ्ने सम्भावना रहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सुदूरपश्चिममा सबैभन्दा बढी जोखिममा रहेको कैलालीका 9वटा स्थानीय तहमा कोरोना भाइरसका संक्रमित भेटिएका छन्। उनीहरूमध्ये अधिकांश संक्रमित भारत तथा प्रभावित क्षेत्रहरूबाट आएको भए पनि अब थप के कतिजना फर्किने सम्भावना छ भन्ने आकलन गर्ने कुनै तथ्याङ्क छैन। स्थानीय तहहरूले ओडा तहबाट पालिका बाहिर रहेकाहरूको तथ्याङ्क संकलन गर्न सक्ने हुँदाहुँदै पनि व्यवस्था गरेपछि थप जोखिमको पूर्व आकलन गर्न मुस्किल भएको छ। अहिलेसम्म 900 बढी फर्किएको कैलालीको जानकी
गाउँपालिकामा कोरोना संक्रमित थपिँदै गएको भए पनि अहिलेसम्म भारत तथा अन्य मुलुकमा रहेकाहरूको विवरण संकलन गरिएको छैन। जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण विष्ट जाँदाखेरि कहाँ जान्छौँ गाउँपालिका भन्दैनन् तिनीहरूले कहाँ गएको छ भनेर होइन। पासपोर्ट बनाए अनि कोही विदेश गए, कोही कहाँ गए, कोही इन्डिया गए, त त्यस्तो हामी कहाँ भारतको खास छैन। भारतमा कति मान्छे गयो भनेर त्यो पासपोर्ट सिस्टम लागू छैन नि त, अब गर्नु पर्यो। कोरोना आयातित भाइरस भएकाले भारत तथा अन्य प्रभावित क्षेत्रहरूबाट फर्किनेहरूबाटै फैलिने हो। स्वदेश बाहिर तथा अन्य प्रभावित क्षेत्रमा रहेकाहरूको विवरण संकलन गरी उनीहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्न सकेमा जोखिम न्यूनीकरण गर्न सकिने चिकित्सकहरूले बताउँदै आएका छन्। तर सुदूरपश्चिममा दैनिक जसो संक्रमित बढ्दै गएका बेला बाहिरबाट स्वदेश फर्किनेहरूको विवरण संकलन गर्न आनाकानी गरिएको हो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सूचना अधिकारी कृष्णानन्द जोशी हामीले डेली आउनेहरूको विवरण चाहिँ लिने हो। अब कति छन् अहिले भारतमा कार्यरत, त्यसमध्ये कति भित्रिए र अब कति जति आउलान् भन्ने त्यो प्रिडिक्सन गर्न सक्ने चाहिँ त्यस्तो केही छैन। पालिकाको बरु रोजगार सूचना केन्द्रहरू मार्फत त्यो सूचना संकलन भएको भए चाहिँ त्यहाँ उपलब्ध हुन सक्छ। अहिले सुदूरपश्चिममा सबैभन्दा बढी भारतका प्रभावित क्षेत्रहरूबाट फर्किनेबाट जोखिम रहेको छ। फागुनेता सुदूरपश्चिमका 9वटै जिल्लाका झण्डै 2 लाख मानिस स्वदेश फर्किएका छन्। उनीहरूमध्ये करिब 70,000लाई 14 दिने अनिवार्य क्वारेन्टाइनमा राखिएको छ। तथ्याङ्क संकलन गरेका स्थानीय तहहरूले पनि अनुमानको भरमा विवरण तयार पारेको देखिएको छ। स्थानीय तहले नै संकलन गरेको विवरण अनुसार असममा झण्डै 80,000 जना भारतमा रहेको स्थानीय प्रशासनले जनाएको छ। उनीहरूमध्ये झण्डै 15,000 मात्र फर्किएको र बाँकी उतै रहेको दाबी गरिएको छ। भारतमा समेत लकडाउन खुकुलो भइसकेकाले सबैजना नफर्किए पनि अहिलेकै हाराहारीमा फर्किने अनुमान गरिएको छ। असमका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल यस्तो छ पर्फेक्ट हुने कुरा त भएन। सबै पालिकाको गरेर 80,000 जति छन्, 15 आइसके। अब आए बढीमा अब 10,000 आउलान्, साह्रै त के आउलान् त। त्यो लामो समय उता भइसक्यो। अब इन्डियामा नि अब खुल्न पनि थाल्यो होइन। अब खुल्न थालेपछि अब अहिलेसम्म बन्द भन्नेमा बसेको मान्छेहरू खुलिसकेपछि त अब मोरलेस अब इङ्गेज भएको मान्छेहरू त्यही ठाउँमा केही न केही खालको गुजाराको कुरा, कामको कुरा त हुने नै भयो नि त होइन र। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेहरूबाट कोरोनाको जोखिम बढी भए पनि स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार मातहतका निकायले जोखिम न्यूनीकरणका पूर्व तयारी गर्न व्यवस्था गरेकै कारण जोखिम झनै बढ्ने देखिएको छ। प्रदेशमा कोरोना भाइरसको प्रभाव देखिएको 2.5 महिनासम्म भारत तथा तेस्रो मुलुकमा रहेकाहरूको विवरण समेत संकलन नहुनुले राज्यका निकाय गम्भीर नबनेको स्पष्ट पारेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। कैलालीमा वर्षेनी जनप्रतिनिधि निकटका लागि कृषि अनुदान वितरण हुन थालेपछि वास्तविक किसान ओझेलमा परेका छन्। मापदण्डको कुनै वास्ता नगरी पहुँचका भरमा अनुदान वितरण हुन थालेपछि वास्तविक किसान सधैँ ओझेलमा पर्दै आएका हुन्। स्थानीय तहका जनप्रतिनिधिले गरेको सिफारिसकै आधारमा प्रदेश सरकार मातहतका निकायले अनुदान वितरण गर्दा वर्षेनी एउटै व्यक्तिलाई छनौट गर्ने गरेको दावी गरिएको छ भने स्थलगत अनुगमन बिना भनसुन र कागजी सिफारिसकै भरमा अनुदान वितरण हुने क्रम बढ्दै गएको हो। स्थानीय तहका जनप्रतिनिधि कर्मचारीको मेलमतोमा अनुदानमा आर्थिक अनियमितता हुँदै आएको आशंका पनि गरिएको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले कैलाली गाउँपालिका 5 स्थित अरुण एन्ड रुस्टम कृषि फर्मलाई एकीकृत पशु विकास कार्यक्रमका लागि छनौट गरेको थियो। उक्त हाँस प्रबन्धन कार्यक्रमका लागि कम्तीमा 500 वटा व्यावसायिक हाँस पालन गर्नुपर्ने मापदण्ड तोकिएको छ। तर अरुण एन्ड रुस्टम कृषि फर्मले भने 35 वटा हाँस पालनका लागि पनि अनुदान पाएको छ। यसपटक मात्र नभई विगतका वर्षमा पनि सोही फर्मलाई बङ्गुर पालन तथा माछा पालनका लागि कृषि कार्यालयले अनुदान उपलब्ध दिँदै आएको थियो। मापदण्ड विपरीत आफू निकटकालाई मात्रै वर्षेनी अनुदान दिँदा वास्तविक किसान भने मारमा परेका छन्। कैलाली गाउँपालिकाका स्थानीय रमेश विक मसरुमको पनि 70,000 रुपियाँको अनुदान ठ्याक्क पुरिए हरेक मतलब उहाँलाई नै अनुदान पर्ने वराठीको मतलब नजिकको मान्छे जति पनि कैलाली गाउँपालिकामा अनुदान दिने छ आफ्नो आसेपासेलाई मात्र दिने 50% अनुदान पनि भन्ने उता आफ्नै मान्छेले मात्रै दिने खै कस्तो हो त्यो उनीहरूलाई मात्र पाउने जति प्रत्येक वर्ष उनीहरूलाई मात्र किन पाउँछ भने हाम्रो भने पनि हो पाउने हो भने अब तपाईले कम से कम पाउनु पर्ने मेरो भनाइ जो पाउँछ उसैलाई मात्र प्रत्येक वर्ष उसैलाई पाउनु पर्ने तपाईको पावर सोको हिसाबमा के अरे यहाँ राजनीतिक चलखेलको कारणले मात्र पाउने भयो।
यो प्रतिनिधिमूलक उदाहरण भए पनि सुदूरपश्चिम सरकारले मातहतका निकायबाट वितरण गर्दै आएको कृषि अनुदानमा वर्षनी पहुँचवालाकै दबदबा हुने गरेको छ। त्यसरी अनुदान पाउनेहरू स्थानीय जनप्रतिनिधि, जिल्ला स्तरीय नेता तथा मन्त्री, सांसद निकटकै व्यक्ति बढी हुने गरेका छन्। कैलाली गाउँपालिका 7 कै बौकाही पोल्ट्री फार्मले समेत 100 हाँस पालेको छ, तर 500 हाँसका लागि सरकारी अनुदान पाएको छ। यता पशु सेवा विज्ञ कञ्चनपुरले भने अनुदानका लागि छनौट भएका कुनै पनि फार्मलाई भुक्तानी नदिएको दाबी गरेको छ। केन्द्रका प्रमुख पान सिंह ठगुन्ना हाम्रो पालिकाबाट चाहिँ नेपाली शासन भन्ने हिसाबले छनौट दियो। अझै पनि हामीले के भन्ने छ भने हाम्रो रिक्वायरमेन्ट अनुसार नपाल्यो भने छनौट मात्रै भएको छ। अहिले दिएर छैन, हाम्रो रिक्वायरमेन्ट अनुसार भएन भने भुक्तानी हुँदैन। सम्बन्धित निकायकै मिलोमितोमा छनौट प्रक्रिया थाल्नु पूर्व नै लाभग्राहीको सूची तयार गरिदिई आएको जनगुनासो बढ्दो छ। पशु सेवा विज्ञ केन्द्रका कर्मचारीको मिलोमितोमा कतिपय अवस्थामा सोही अनुकूलको मापदण्ड समेत बनाउने गरिएको दाबी स्रोतको छ। अर्कोतिर छनौट हुने लाभग्राहीलाई मापदण्ड भन्दा पनि भन्सुन र कागजी सिफारिसमै भर पर्दा अनुदान दिने क्रम बढेपछि वास्तविक किसान मारमा परेका छन्। तर भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ कञ्चनपुरका प्रमुख ठगुन्नाको दाबी यस्तो छ। माछा पनि पालेको, हाँस पनि पालेको किसानलाई भनेर हामीले त आफ्नो व्यक्ति भन्ने त को छ र हाम्रो त आफ्नो भन्ने केही भएन। सूचना निकाल्ने त्यसमा चाहिँ सबभन्दा राम्रो पर्छ त्यो हिसाबले खाने के भने माछा, हाँस, बङ्गुर अनुसार चाहिँ अब छनौट हुन्छ। छनौट भएपछि चाहिँ काम गरौँ भन्ने उनीहरूलाई काम गरिसकेपछि चाहिँ अनि हेरेर चाहिँ ठिक छ भने भुक्तानी दिने, छैन भने त्यस्तो स्थिति होइन। वर्षेनी कृषि क्षेत्रमा अनुदान वितरण भइरहे पनि वास्तविक किसानले नपाउँदा अनुदानका नाममा समेत जनप्रतिनिधिले आफू निकटका व्यक्ति नै पोसिरहेका छन्, जसले वास्तविक किसान भने वर्षेनी मारमा परेको गुनासो गरिएको छ। अनुदान सिफारिसका आधारमा नभई अनुगमन पश्चात मात्रै वितरण गर्न आग्रह गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी। बाँकी प्रसङ्ग धनगढीका विभिन्न क्वारेन्टाइनमा बसेकाहरूलाई खाजा सहयोग गरिएको छ। बुधबार धनगढी उपमहानगरपालिका वडा नम्बर 9 बङ्गलामा रहेको सरस्वती आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका 24 जना, भवानी माविको क्वारेन्टाइनमा बसेका 40 जना, वडा नम्बर 18 स्थित खप्तडी आधारभूत विद्यालय F गाउँको क्वारेन्टाइनमा बसेका 63 जना, वडा नम्बर 19 स्थित फुलबारी माविमा बसेका 60 जनालाई खाजा सहयोग गरिएको हो। विभिन्न दाताहरूबाट सङ्कलन भएको रकमबाट उनीहरूलाई दिउँसोको खाजा सहयोग गरिएको हो। समाजसेवी मदन कुँवरबाट 10,000, श्याम फेन्सी स्टोर साल ट्रेडिङबाट 5,000 र बब्लु सिंहबाट प्राप्त 1,000 सहयोग रकमबाट खाजा वितरण गरिएको उद्योग वाणिज्य संघका सचिव सिद्धराज पनेरोले बताउनुभयो। र धनगढीको आरपी मोडर्न इन्डस्ट्रिजका सञ्चालक उद्योगपति राजकुमार अग्रवालले PCR मेसिनका लागि 3,51,000 सहयोग गर्नु भएको छ। ह्युमानिटी फाउन्डेसनले मेसिन खरिदका लागि जारी गरेको अभियानमा अग्रवालले सहयोग गर्नु भएको हो। फाउन्डेसनलाई हालसम्म अमेरिका पुज्दै आएका सुदूरपश्चिमवासीहरूले 7,000 भन्दा बढी अमेरिकी डलर सहयोग प्राप्त गरेको छ। ह्युमानिटी फाउन्डेसनलाई एक व्यक्ति 2 किट अभियान सञ्चालन गरिरहेको र 6 टनेलतिरमा स्थापना गर्ने प्रयोगशाला र PCR मेसिनका लागि स्थानीय स्तरदेखि देश विदेशमा पनि अभियान सञ्चालन गरिरहेको फाउन्डेसनका अध्यक्ष श्याम तायलले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा थप 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, प्रदेशभरि संक्रमितको संख्या 191 पुग्यो। बाजुरामा एकै दिन 4 दिने शिशुसहित 18 संक्रमित भेटे। सुदूरपश्चिममा कोरोनाको संक्रमण बढ्दै गएका बेला मुख्यमन्त्री र मन्त्रीहरू आफ्नै सेवा सुविधा बढाउन केन्द्रित, ऐन संशोधन गरी 18% पारिश्रमिक बढाइयो। कैलालीका स्थानीय तह समेत विश्वसनीयता नभएको आरडीटी किट खरिद गर्ने तयारीमा, PCR को दायरा बढाउन र क्वारेन्टाइन व्यवस्थापनमा बेवास्ता। सुदूरपश्चिममा भारत तथा तेस्रो मुलुकबाट फर्किनेहरूको तथ्याङ्क अझै सङ्कलन भएन। कैलालीमा स्थानीय तहको तयारी समेत फितलो हुँदा थप जोखिम बढ्ने सम्भावना। र कैलालीमा भन्सुन र कागजी सिफारिसकै भरमा कृषि अनुदान वितरण गरिँदा वास्तविक किसान ओझेलमा, वर्षेनी अनुदानमा जनप्रतिनिधि निकटकै नक्कली किसानको दबदबा। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।